मतदान केन्द्र तोकिएका विद्यालयमा 3 दिन भौतिक रूपमा पठन पाठन बन्द गर्न निर्वाचन आयोगको प्रस्ताव। मतदानको दिन सार्वजनिक बिदा दिन आग्रह। बागी उम्मेदवारी फिर्ता गराउन सत्ता गठबन्धनको पहल जारी। भोलि अपराह्न 5 बजेभित्र मनोनयन फिर्ता लिन कांग्रेसका बागी उम्मेदवारलाई सभापति देउवाको आग्रह। दाङमा आफ्ना उम्मेदवार जिताउन प्रमुख दलका शीर्ष नेता नै मैदानमा। एमाले महासचिव पोखरेल र माओवादी केन्द्रका प्रवक्ता महरा सक्रिय। चुनावी गठबन्धन देउवाको सत्ता टिकाउने खेल मात्र भएको एमाले महासचिव पोखरेलको आरोप। माओवादी र एकीकृत समाजवादी बाहेकका दलसँग कार्यगत एकता गर्न सक्ने पोखरेलको भनाइ। संविधानको रक्षाका लागि गठबन्धन गर्नु परेको माओवादी केन्द्रका प्रवक्ता महराको भनाइ। स्थानीय तह निर्वाचन प्रतिगमन र अग्रमन बीचको लडाई भएको दावी। एमाले अध्यक्ष ओलीले भ्रष्टाचारमा मिलेमतो गरेको एकीकृत समाजवादीका अध्यक्ष नेपालको आरोप। पदको दुरुपयोग गरेर सरकारी सम्पत्ति अपचलन गरेको दावी। सुदूरपश्चिम प्रदेशसभा सदस्य कर्णबहादुर मल्लले त्यागे पद। कांग्रेसले पार्टीको विधान विपरीत आफूलाई कारबाही गरेको गुनासो। नेपाली कांग्रेसबाट काठमाडौँ महानगरपालिकामा मेयर पदकी उम्मेद्वार सिर्जना सिंहद्वारा 7 बुँदे संकल्प प्रस्ताव सार्वजनिक। परिवारवादबाट नभई योगदानका आधारमा पार्टीले उम्मेद्वार बनाएको दावी। पोखरामा सत्ता गठबन्धनको घोषणा पत्र सार्वजनिक कार्यक्रममा कांग्रेस कार्यकर्ताको अवरोध। कार्यक्रम स्थलको गेटमा तालाबन्दी गरेर प्रदर्शन। जनताको भाग्य बदल्छु भनेर बाचा गरेका जनप्रतिनिधिको 5 वर्षे कार्यकाल सकिँदा पनि अछामको भाग्यस्वरावासीको अवस्था उस्तै। आधारभूत आवश्यकता पनि पूरा नभएको गुनासो। राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको रिटमा अन्तरिम आदेशबारे छलफल आज पनि सकिएन। हेर्दैमा राखेर पीसी भोलिका लागि तोकियो। चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 5.84% पुग्ने केन्द्रीय तथ्याङ्क विभागको प्रक्षेपण। कोभिडको असर मत्थर भइसकेकाले थप क्षति नहुने अनुमान। उत्पादन मूल्यका आधारमा अर्थतन्त्रको आकार यो आर्थिक वर्ष 48,51 रुपैयाँ पुग्ने केन्द्रीय तथ्याङ्क विभागको प्रक्षेपण। प्रति व्यक्ति आय $1,381 पुग्ने अनुमान। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा वायु सेवा निगमको वाइड बडी जहाजले गर्यो परीक्षण उडान। यात्रु सहितको जहाज अवतरण। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जहाजको चाप कम गर्न आन्तरिक तर्फको उडान अवधि बढाइयो। 7 विमानस्थल दैनिक 18 घण्टा सञ्चालन हुने नागरिक उड्डयन प्राधिकरणद्वारा जानकारी। आन्तरिक उडानमा रात्रिकालीन सेवाको योजना वायु सेवा कम्पनीले कार्यान्वयन नगर्ने। प्राविधिक समस्या रहेको तर्क। जबरजस्ती गरे उडान नै बन्द गर्ने चेतावनी। 4,882 नमुनाको पीसीआर परीक्षण गर्दा 15 जनामा कोभिड संक्रमण। 18 जना संक्रमण मुक्त। देशभर 249 जना कोभिडका सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क। अस्पतालमा 4 जना कोभिडका बिरामी। शेयर बजार परिसूचक 20 अङ्कले घट्यो। नेप्से 2356 अङ्कमा। कारोबार रकम 1,49 करोड रुपैयाँमा सीमित। तरकारी उत्पादनमा आत्मनिर्भर बनाउने भन्दै 5 थरमा सुरु गरिएको पकेट क्षेत्र विस्तारको कार्यक्रम निष्प्रभावी। पकेट क्षेत्र घोषणा गरिएकै ठाउँमा पानीको चरम अभाव। नेपाली बजारमा सुनको भाव घट्ने क्रम जारी। आज छापामार सुन प्रति तोला 1,000 रुपैयाँ घटेर 98,000 रुपैयाँमा कारोबार। प्रशिक्षक अल्मुतायरीले धम्क्याएपछि बन्द शिविर छाड्नु परेको खेलाडीहरूको भनाई। होटल व्यवस्थापनबारे प्रशिक्षकसँग गुनासो गर्दा राष्ट्रिय टोलीमै नराख्ने चेतावनी दिएको आरोप। राष्ट्रसङ्घका महासचिव गुटेरेसद्वारा युक्रेनको राजधानी कियव लगायत क्षेत्रको स्थलगत अवलोकन। युद्ध स्वीकार्य नभएको भनाई। युक्रेन युद्धमा हस्तक्षेप नगर्न पश्चिमा देशहरूलाई रुसका राष्ट्रपति पुटिनको चेतावनी। सबै खाले हतियार प्रयोग गर्न सक्ने धम्की। भारतमा गर्मी बढेपछि जनजीवन कष्टकर। नयाँ दिल्लीको अधिकतम तापक्रम 44 डिग्री सेल्सियस। तापक्रम अझै बढ्ने अनुमान।